जय श्रीमन्नारायण। आदरणीय सम्पूर्ण भक्तहरूमा श्री पुरुषोत्तम मासको अध्याय 21 देखि लिएर अध्याय 25 सम्मको कथा लिएर उपस्थित भएका छौँ। हजुरहरूले सबैले स्वीकार गर्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधे श्याम। ओम श्री परमात्मने नमः। वन्दे श्रीकृष्णदेवं वर्णरकमिदं वेदवेदान्तवेद्यं लोके भक्तिप्रसीदं यदकुलजलदौ प्रादुरासीदपारे यस्यासीदरूपमेवं त्रिभुवनतरणे भक्तिवद्यं स्वतन्त्रं शास्त्रं रूपं च लोके प्रकटयति मुदा यसनोभूतिहेतो कृष्णातीरे कोकिला केलिकीरे गुञ्जापुञ्जे देवपुष्पादिकुञ्जे कम्बुग्रीवो क्षिप्तबाहु चलन्तौ श्रीराधा कृष्णौर्मङ्गलं मे भवेताम्। श्रीयोगिराज रघुनाथ गुरोर्वशिष्यं श्रीमद्जनार्दन गुरोर्तमशीशरत्नं वेदान्तयोगनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणावरुणालय भक्तवांछा कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्रीहरि को प्यारो महीना प्यारो मास श्री पुरुषोत्तम मास को महिमा को चर्चा हामी भक्तहरूका बीचमा गरिरहेका छौं। अघिल्लो खण्डहरूमा हजुरहरूले 20 अध्यायसम्मको कथा सुनिसक्नु भएको छ। श्री विशेष गरी नारदीय पुराणका कथा हजुरहरूले यस खण्डमा सुन्दै हुनुहुन्छ। नारदीय पुराणका कथाहरू हजुरहरूले चिन्तन चर्चा सुन्दै हुनुहुन्छ। जो बृहद नारदीय पुराणका कथाहरू हुन्, जसलाई बृहद नारदीय भन्ने नाम दिएको छ। विशेष गरी नारद पुराणमा यी कथाहरूको वर्णन गरिएको छ। हजुरहरूले अगाडि धेरै चर्चा परिचर्चा श्रवण गर्दै आउनु भएको छ। श्री पुरुषोत्तम मासको जो यो कथाको यो प्रारूप छ, यो प्रखण्ड छ। सुरुमा श्री बृहद नारदीय पुराणमा उल्लेखित कथाहरू हुन्, जसमा नैमिषारण्य नाम गरेको क्षेत्रमा श्री सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई यो कथा सुनाउँदै हुनुहुन्छ। त्यसै गरी भगवान श्री नारायण ऋषिले कपित्थवन भगवान श्री बद्रीनारायण प्रभुका काखमा नारायण ऋषि भगवान श्रीहरिले नारदजी महाराजलाई यो दिव्य कथा श्रवण गराउँदै हुनुहुन्छ। त्यसै गरी जगदीश्वर परमात्मा भगवान द्वारिकानाथ प्रभु श्री कृष्णले फाल्गुन भनेको अर्जुनलाई अथवा सम्पूर्ण पाण्डवहरूलाई यो कथाको श्रवण गराउनु भएको थियो। र त्यसै गरी दृढधर्म नाम गरेका राजालाई श्री महामुनि वाल्मीकिले यो कथा श्रवण गराउनु भएको थियो। अहिलेको प्रसङ्गमा हामी दृढधर्म नाम गरेका राजालाई वाल्मीकि नाम गरेका ऋषिले सुनाएको जो चरित्र छ, जो पावन कथा छ, त्यही प्रसङ्गमा थियौँ र 20 अध्यायसम्मको व्याख्या हजुरहरूले श्रवण गरिसक्नु भएको छ। 21औं अध्यायमा श्री वाल्मीकि ऋषिले यसरी वर्णन गर्दै भन्नुहुन्छ कि भगवान पुरुषोत्तमको पूजा गर्ने विधि कस्तो छ, पुरुषोत्तम भगवानको व्रत बस्ने विधि कस्तो छ, भगवान पुरुषोत्तमलाई कसरी आराधना गर्न सकिन्छ भन्ने सम्बन्धमा चर्चा गरिएको छ। अनलोत्तारणं कृत्वा प्रतिमायस्ततः परं प्राणं प्रतिष्ठां कुर्वीत अन्यथा धातुरेव सः। भगवान श्री पुरुषोत्तम प्रभुलाई प्राण प्रतिष्ठा गर्नुपर्दछ। हे महाराज, हे दृढधर्म राजा भनेर वाल्मीकि ऋषिले सुनाउँदै हुनुहुन्छ। अनि भगवानलाई प्राण प्रतिष्ठा गर्ने विधि कस्तो छ त भन्दाखेरि चाहिँ सबभन्दा पहिले विशेष गरी हामीले पूजा गर्दाखेरि पारम्परिक जो परम्परा छ त्यो परम्परालाई पनि आधार मानेर पनि हामीले गर्न सक्छौँ। अथवा नारद पाञ्चरात्र विधिमा आगम विधि, वैष्णव विधि, भगवानको पूजा विधिको वर्णन गरिएको छ। अन्य परम्पराहरूमा शैव परम्परामा, शाक्त परम्परामा, गणपत्य परम्परामा पूजाका अलग अलग विधि भए पनि जो वैष्णव विधि छ, भगवान विष्णुको पूजा गर्ने आगम प्रोक्त विधि छ, नारदा प्रोक्त विधि भनिन्छ, जसलाई नारदजीद्वारा व्याख्या गरिएको छ नारद पाञ्चरात्रमा, जसलाई आगम विधि पनि भनिन्छ।
यो आगम विधिद्वारा वैष्णव विधिद्वारा नै पूजा चाहिँ अति उत्कृष्ट मानिन्छ। सबै विधिहरूभन्दा उत्कृष्ट विधि मानिन्छ। यो शास्त्रीय प्रमाण हो। तसर्थ यहाँ वर्णन गर्नुहुन्छ भगवानलाई कसरी भगवानको प्रतिष्ठा गर्नुपर्दछ भन्दा चाहिँ सामान्य रूपमा व्यावहारिक रूपमा हामीले घरमा पूजा गर्दाखेरि आफ्नो दाहिने हातको बुढी औँलो लगेर भगवानको प्रतिष्ठामा भगवानको मूर्तिमा प्रतिष्ठा गर्ने गरेका छौँ। अनि एउटा वैदिक मन्त्र छ, ओम मनोज्योतिर्जुखतां माजस्य बृहस्पतिर जन्ममिमं तनो तरिष्टं जनिगं संयमं दधातु विश्वे देवा सह्यमादयन्ताम् ओम प्रतिष्ठा भन्ने वैदिक मन्त्रद्वारा हामीले भगवानको मन वाणी चित्त विभिन्न प्रकारले जो शास्त्रले वर्णन गर्नुहुन्छ ती कुराहरू चाहिँ प्रतिष्ठा हुनुहोस् भनेर नजान्नेवाला व्यक्तिले, जो केही जान्दैन, जसले धेरै आगम प्रोक्त विधिलाई जानेको छैन, जसले धेरै पूजा विधिलाई जानेको छैन, सामान्य प्रकृतिको पूजा विधि मात्रै जानेको छ भने पनि त्यो व्यक्तिले पनि, पण्डितजीहरूले पनि धेरै ज्यादा केही जान्नु भएको छैन, उहाँहरूले केवल यति मात्रै जान्नु भएको छ र वेदको यो मन्त्रलाई यदि जान्नु भएको छ भने यो मनोज्योतिर्जुखतां माजस्य भन्ने जो मन्त्र छ त्यो मन्त्रलाई पण्डितजीहरूले जान्नु भएको छ भने भगवानलाई राखेर हे भगवान आउनुहोस् भनेर भगवानको प्रतिष्ठा गरिसकेपछि भगवानले अवश्य पनि त्यहाँ आफ्नो सारा शक्ति प्रवेश गराउनुहुन्छ र भगवान प्रतिष्ठित भन्नुहुन्छ। सबभन्दा श्रेष्ठ कुरा भनेको भक्ति विशेष हो। यदि भक्तिले युक्त भएको छ व्यक्ति तन्मय भएर भगवानको ध्यान गर्दछ र भगवान श्रीहरिलाई हे भगवान आएर प्रतिष्ठित हुनुहोस् प्रभु भनेर चिन्तन गर्दछ भने वेदको ज्ञान अथवा संसारभरिका ज्ञान केही कुरा हैनन्। हेर्नुहोस्, संसारका सबै जो ज्ञान छन्, जति पनि ज्ञान छन्, विधि छन्, नियम छन्, चर्याहरू छन्, ती सबै चर्या विधि नियम ज्ञान सबै कुरा छ, तर भक्तिले रहित भएको छ भने त्यो भक्तिले रहित भएको कुनै अर्थ हुँदैन। तसर्थ भक्तिले युक्त छ तर केही जान्दैन भने त्यो केही नजान्नेवाला भएको तर भगवानको भक्तिले ओतप्रोत भएको जो छ त्यसैलाई नै भगवानले सबभन्दा पहिले कृपा गर्नुहुन्छ। तर पूजाको विधि चाहिँ के छ त भन्दा आफ्नो दायाँ हातको अंगुष्ठ भनेको बुढी औँलो लगेर भगवानको प्रतिमामा छुने अनि यस्तो प्रकारले भगवानलाई प्राण प्रतिष्ठा गर्ने भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। कपालौ द्वौ ततस्पृष्ट्वा दक्षिणपाणिनः, दाहिनेपट्टिको हातले गएर भगवानका कपालौ भनेको दुवैतिरका गालाहरूमा छुने अनि भगवानको आफ्नो हात लगेर भगवानलाई सम्झने। अब सानो सुवर्णको प्रतिमा बनाएको छ भने त गाला छुने, नाक छुने, आँखा छुने कुरै आउँदैन। हृदयाय नमः श्री श्री स्वाहा शिखाय वैसठ आदि गरेर सबै गर्न सक्ने कुरो आउँदैन। सामान्यतया गएर त्यही प्रतिमालाई छुने, मूर्तिलाई छुने अनि वैदिक मन्त्र उच्चारण गरेर भगवानलाई हे भगवान यहाँ आएर बस्नुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। र यस्तो प्रकारले भगवानलाई प्रार्थना गरिसकेपछि यहाँ चाहिँ शास्त्रकारले चाहिँ कस्तो वर्णन गर्नुहुन्छ भन्दा पुरुषोत्तम बीजेन तद विष्णु रित्यतेन्न च, भगवान पुरुषोत्तम भगवानलाई संस्थापन गर्न प्रतिष्ठा गर्नका लागि तद विष्णु हो परमं पदम सदा पश्यन्ति सूरयः भन्ने वैदिक मन्त्र छ। त्यो वैदिक मन्त्रको उच्चारण गरेर अथवा विष्णु हो ललाटमसे विष्णु नत्रेस्तो विष्णु सूरसे विष्णु त्रिवोसी वैष्णवामसे विष्णवेत्वा भन्ने भगवान विष्णुलाई प्रिय लाग्ने श्री यजुर्वेदको मन्त्र छ। त्यो मन्त्रद्वारा अथवा सहस्रशे रेखा पुरुषः सहस्राक्षः सहस्रपात सभोमुग्भं सर्वतः पृथ्वा तिष्ठसाङ्गुलं पुरुष एवेदगुं सर्वं जद्भूतं यच्च भाव्यम् उतामृतस्वे सानो जदन्येन स्थिरो हति भनेर यो दुई मन्त्र मैले हजुरहरूलाई पढेर सुनाएँ। यसलाई श्री यजुर्वेदको पुरुष सूक्त भनिन्छ। पुरुष सूक्त यदि व्यक्तिले पाठ गर्दछ र भगवानलाई भक्तिपूर्वक हे भगवान आउनुहोस् यो मूर्तिमा प्रतिष्ठित हुनुहोस् भनेर कल्पना गर्दछ भने भगवान श्री पुरुषोत्तम प्रभु अवश्य पनि आएर त्यो मूर्तिमा प्रतिष्ठित हुनुहुनेछ। सबैभन्दा प्रधान विषय के हो त भन्दा सबैभन्दा प्रधान विषय भनेको भगवानको भक्ति हो। यदि किञ्चित मात्र पनि लेस मात्र पनि थोरै मात्र भए पनि भगवानको भक्तिले मिश्रित भएको चित्त छ भने भगवानको भक्तिले मिश्रित भएको हृदय छ भने त्यो हृदयद्वारा भगवानको यदि आराधना गरिन्छ भगवानलाई संस्थापन गराइन्छ प्रतिष्ठित गराइन्छ भने भगवान अवश्य आएर
त्यो मूर्तिमा प्रतिष्ठित भन्नुहुन्छ। तर प्रतिष्ठा चाहिँ गर्नुपर्दछ भन्नुहुन्छ शास्त्रले। प्रतिष्ठा नगरिकन त्यहीँ लगेर सुनको टुक्रो राखेर चाँदीको टुक्रो राखेर अथवा माटाको काठको कुनै पनि प्रकृतिको मूर्ति राखेर त्यहाँ भगवानलाई प्रतिष्ठा गरिँदैन यदि भने चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ सुनको टुक्रो राखियो भने त्यो सुनको टुक्रो नै रहन्छ, भगवान हुनुहुन्न त्यहाँ। यहाँ भन्दै हुनुहुन्छ कुनै पनि प्रकृतिले कुनै पनि प्रकारले भगवानलाई प्रतिष्ठा चाहिँ गर्नै पर्दछ। एभिर मन्त्रै प्रतिष्ठातुम हृदये समाचरेत्। हृदयमा पनि यस्तै प्रकारले चाहिँ हामीले चाहिँ भगवानलाई प्रतिष्ठा गरेर भगवान यहाँ बस्नुहोस् भनिसकेपछि हृदयेपि समाचरेत् भनेको यो उपलक्षणको रूपमा वर्णन गरिएको छ। हामीले आफूलाई पनि त्यसरी नै प्रतिष्ठा गर्नुपर्दछ। ओम क्लाम हृदयाय नमः भन्ने, अनि दाहिने हातको बुढी औँलो लगेर यसरी छातीमा छुने, क्लीम शिरसे स्वाहा भन्ने, अनि यसो गरेर लगेर यो शिरमा दाहिने हातले छुने, सिखाए औखट भन्ने, पछाडि यो मूर्ध्नि तालुको भागमा लगेर अथवा ब्राह्मण आदि क्षत्रिय आदि द्विज छ भने टुप्पीमा लगेर चोटीमा लगेर छुने, कवचाय ओम भन्ने, दुवै हातलाई यसो गरेर दुईतिर कवचमा छुने, अनि नेत्रत्राय औखट भन्ने उच्चारण गर्ने, अनि दुईटा औँला एउटा यो अनामिका औँलो र एउटा बुढी औँलो लगेर दुईतिर आँखामा यसरी छुने, अनि अस्त्राय फट भनेको हातलाई यसरी पछाडि घुमाएर ल्याएर यसरी चुड्की बजाउने। त्यसै गरी अङ्गुष्ठाभ्याम नमः भनेको दुईटा औँलालाई बुढी औँलालाई यसरी जोड्ने, तर्जनीभ्याम नमः भनेको दुईटा यसरी कान्छी चोरी चोरी औँलालाई जोड्ने, मध्यमाभ्याम नमः भनेको माझका औँलालाई यसरी जोड्ने, अनामिकाभ्याम नमः भनेको दुईटा नाम नभएका औँला अनामिका जसको नाम छैन, नाम नभएका औँला कान्छीदेखि उल्ला औँलालाई यसरी जोड्ने, र कनिष्ठकाभ्याम नमः भनेको कान्छी औँलालाई यसरी जोड्ने, अनि करतल पृष्ठाभ्याम नमः भनेको दुईटा हातलाई यसो गर्ने। यस्तो प्रकारले भगवानको प्रतिष्ठा गर्न सकिन्छ। हृदयानि यहाँ भन्दै हुनुहुन्छ शास्त्रकारले चिन्तन गर्दै हुनुहुन्छ हृदय अपि समाचरेत्। हृदयानमा श्रेष्ठ स्वाहा भन्ने जो विधि छ त्यो विधि आफूलाई पनि समाचरेत् भनेको भगवानलाई प्रतिष्ठा गरिसकेपछि भगवानलाई गर्नुपर्दछ भनेर यसरी यहाँ वर्णन गर्नुभयो। अनि भगवानलाई यति प्रतिष्ठा गरिसकेपछि प्राण प्रतिष्ठा सर्वत्र प्रतिमा मासमाचरेत्। भगवानलाई सम्पूर्ण रूपमा प्राण प्रतिष्ठा गरिसकेपछि हे भगवान, हे परमेश्वर, हे पुरुषोत्तम प्रभु, हजुर जगत निहन्ता जगदीश्वर हुनुहुन्छ। मैले यो सुनको मूर्तिमा अथवा चाँदीको मूर्तिमा अथवा तामाको मूर्तिमा अथवा पित्तलको मूर्तिमा अथवा माटोको मूर्तिमा, मृण्मयम भनेको माटोले बनेको मूर्तिमा अथवा काठले बनेको मूर्तिमा अथवा लिपिया भनेको लिपेको फोटो आदि मूर्तिमा, लेखिया भनेको लेखेको मूर्तिमा, यस्ता प्रकारका मूर्तिमा मैले हजुरलाई चाहिँ प्रतिष्ठा गरेर संस्मरण गरेको छु, सम्झिएको छु। हजुर आएर विराजमान हुनुहोला भनेर सम्झिनु पर्दछ भक्तले भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। अनि यसरी भगवानलाई यति गरिसकेपछि मूल मन्त्रै रङ्गम मन्त्रै वैदिकै ऋत्ननेन च। भगवानलाई प्रतिष्ठा गर्न धेरै विधि केही जानिएन भने हामीले सबैले धेरै विधि जानेको हुँदैन। ब्राह्मणले पण्डितले पनि सारा विधिलाई जानेको हुँदैन। पण्डित भनेको के हो त भन्दा सद असद विवेकिनी मतिर बुद्धिर यासाम सा पण्डा पण्डा सञ्जाता यस्य स पण्डितः भन्छ व्याकरणले विग्रह गर्दाखेरि। सद असद विवेकिनी मतिर बुद्धिर यासाम सा भनेको कर्म गराउँदै गर्दाखेरि विधि गर्दै गर्दाखेरि कस्तो प्रकृतिको विधि गर्नुपर्दछ भन्ने कुरा सामान्यतया पण्डितलाई जान्नुपर्दछ, थाहा हुनुपर्दछ। यदि पण्डितले हामीले बोलाएको पुरोहितले हामीले घरमा बोलाउने गरेका पुरोहितले यदि जानेको छैन भने के गर्नुपर्दछ त भन्दाखेरि भगवानको भक्त भएको छ भने, शरणागत भएको छ भने मूल मन्त्रैर अङ्ग मन्त्रैर वैदिकै ऋत्ननेन च। अब केही जानेको छैन है भगवान भनेपछि हातमा माला झोली लिएर मूल मन्त्र जप्नु पर्दछ। कमसेकम 108 पल्ट मूल मन्त्र जप्यो भने, अङ्ग मन्त्रहरू भनेको अन्य मन्त्रहरू द्वयम मन्त्र चरम मन्त्र आदि मन्त्रहरूलाई जप्यो भने अनि भगवान प्रसन्न हुनुहुन्छ, मधुर मुस्कुराउनुहुन्छ भगवान, र स्वतः आएर त्यो सुनको चाँदीको जो प्रतिष्ठा गर्न भक्त ठिक्क परेको छ त्यो प्रतिष्ठा गर्न ठिक्क परेको मूर्तिमा आएर स्वतः भगवान विराजमान हुनुहुन्छ भनेर श्री शास्त्रकार स्वयं चिन्तन गर्दै हुनुहुन्छ। र वाल्मीकि ऋषिको माध्यम बनाएर शास्त्रकार भन्दै हुनुहुन्छ। यस्तो प्रकारले सम्झनु पर्दछ।
श्रीवत्स संक्षमम संस्थानम नीलोत्पलधर समीम। अनि भगवानलाई यसरी प्राण प्रतिष्ठा गरिसकेपछि भगवानलाई पहिले ध्यान गर्नुपर्दछ र ध्यान गर्दाखेरि तुलसीको पत्र अथवा तुलसीको मन्जरी हातमा लिनुपर्दछ। अनि हातमा तुलसीको मन्जरी र तुलसीको पत्र लिएर रक्त, पीतः, श्वेतः आदि पुष्पहरू लिएर रातो, पहेँलो, सेतो फुलहरू लिएर अनि आँखा बन्द गरेर भगवानको चिन्तन गर्नुपर्दछ। भगवानको ध्यान योगको सम्बन्धमा चर्चा गर्दा विष्णुकै ध्यान योगको चर्चा सबै पुराणले गरेको भए पनि बृहद नारदीय पुराणमा यो प्रसङ्गमा, यो खण्डमा पुरुषोत्तम महात्म्यको कथामा चाहिँ भगवानको नराकृति भनेको मनुष्यको आकृतिको चिन्तन गरे पनि भगवानकै चिन्तन भएको कारणले गर्दा त्यस्तो जीवको मोक्ष हुन्छ भनेर श्री शास्त्रकार चिन्तन गर्नुहुन्छ। अनि अगाडि भन्दै हुनुहुन्छ, त्रिभङ्गम ललितम ध्याये सराधम पुरुषोत्तमम। त्रिभङ्ग भनेको 3 ठाउँमा बाङ्गो भएको भगवानको घाँटी टेढो, यसो टेढो भएर भगवान मुरली बजाउँदै हुनुहुन्छ। त्यसै गरी भगवानको कम्मर टेढो अनि भगवानको खुट्टा टेढो, देब्रे खुट्टो लगेर दाहिने खुट्टोमा बेरेर घुँडामाथि बेरेर अनि कम्मर टेढो पारेर अनि मुन्टो यसो बङ्ग्याएर भगवान मुरली बजाउँदै हुनुहुन्छ। त्यस्ता त्रिभङ्ग भनेको 3 ठाउँमा बाङ्गिएका, ललितम भनेको मधुराति मधुर मधुराधीश सरकार, त्यस्ता मधुराधीश सरकार भगवानलाई, सराधम भनेको राधाका साथमा पुरुषोत्तम श्रीहरि श्री बाँके बिहारीलाई संस्मरण गर्नु। देशकालो समुल्लिन्यन् नियतो वाग्यतः शुचिः। यस्तो प्रकारले भगवानलाई, हे भगवान, देशकालः समुच्चार्य भनेको सङ्कल्प भन्ने शब्दले पनि गर्न सक्दछ। यो यदि सङ्कल्पले गर्न सक्दैन भने हाम्रो वैष्णव भाषामा अथवा भगवान विष्णुको भाषामा चाहिँ के गर्दछौँ त भन्दाखेरि भगवानलाई दण्डवत गर्दा, साष्टाङ्ग गर्दा, अडियान गर्दा, भगवानलाई निवेदन गर्दा अथवा भगवानलाई शरणागति हुँदा, भगवानलाई ढोक्दा अथवा भगवानलाई साष्टाङ्ग गर्दा हामी के गर्दछौँ त भन्दाखेरि हामी फलानो स्थानमा छौँ, फलानो दास हौँ भनेर आफ्नो परिचय भगवानलाई, आफ्नो विज्ञापन गर्दछौँ, भगवानलाई संस्मरण गराउँदछौँ। परमात्मा जगदेश्वर अन्तर्यामी श्रीहरिलाई चिनाउनु पर्ने, भगवानलाई जनाउनु पर्ने कोही आवश्यकता छैन। तर पनि यो पनि शास्त्रीय मत भएको कारणले गर्दा भगवानलाई हामी के गर्छौँ त भन्दाखेरि, हे भगवान, म फलानो दास चाहिँ हजुरलाई साष्टाङ्ग दण्डवत गर्दैछु भनेर भगवानलाई जानकारी गराउँछौँ। यहाँ त्यही वर्णन गर्नुहुन्छ, देशः कालः, देश कालको उच्चारण गर्दै अनि भगवानलाई चाहिँ वाग्यतः शुचि, पवित्र भएर वाणीद्वारा पनि तिनै प्रकारले, मनसा भनेको मनद्वारा एकदम भाव विभोर भएर, आप्लुत भएर, हर्ष विभोर भएर भगवानलाई संस्मरण गर्दै सम्झिँदै, त्यसै गरी मनसा भइसक्यो। वचसा भनेको वाणीद्वारा वेदका मन्त्रहरू उच्चारण गर्ने राम्रो कुशल वक्ता भएको ब्राह्मणलाई वेदका मन्त्र उच्चारण गर्न लगाउँदै, अथवा जानिन्छ भने आफू स्वयंले पनि वेदका मन्त्रको, वेद ध्वनिको उच्चारण गर्दै वचसा। अनि कर्मणा भनेको कर्मद्वारा आफूले पनि कर्म गर्दै जे वैदिक मन्त्रहरूले भन्दछन् त्यो वैदिक मन्त्रले भनेका आधारमा आफूले पनि बिस्तारै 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 यस्तो प्रकारले भगवानलाई पूजा गर्न सुरु गर्नुपर्दछ भनेर श्री वाल्मीकि ऋषिले दृढधन्वा नाम गरेका राजालाई सुनाउनु भयो। अनि भन्दै हुनुहुन्छ, भगवानलाई यसरी ध्यान गरेर हातमा तुलसी पत्र फुल लिएर भगवान श्री राधा सहित पुरुषोत्तम श्रीहरिलाई अर्पण गर्नुपर्दछ। जस्तो प्रकृतिको प्रतिष्ठा हामीले गरेका छौँ, सुनको चाँदीको जस्तो छ, ती भगवानलाई चाहिँ लगेर त्यो फुल र तुलसी पत्र चढाउनु पर्दछ। अनि तुलसी पत्र र फुल चढाएर भगवानलाई आह्वान गर्नुपर्दछ। आह्वान गर्ने विधि कस्तो हो भने सामान्यतया हाम्रो विधि पनि पारम्परिक विधि हो, तर हामीले कहिले पनि कर्मपात्र पूजा गरेर ओम जद्देवा देवहणनं देवान शक्तिमा गरिसकेपछि, चन्दन नक्षता पुष्प लगाइसकेपछि, पवित्र धारण गरिसकेपछि कुश पानी आदि धेरै कुरो समाउनु पर्दछ त्यहाँ। तर हाम्रो प्राचीन परम्परामा अलग अलग समाउनु पर्ने विधि हो हुन त। पहिले हात यसरी सिधा गरेर अनि त्यो यजमान के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ पानी बगिसक्यो भनेर बार बार त्यही कर्णपात्रमा गएर पानी समाई गर्नुहुन्छ। पण्डितजी सङ्कल्प पढ्नुहुन्छ, यजमान लु मेरो पानी चुइगयो झरिगयो, अब फेरि गएर समाउनुहुन्छ। यो सब गर्ने विधि होइन। विधि चाहिँ कस्तो हो त भन्दाखेरि यसरी हामीले दाहिने हातलाई सिधा गरिसकेपछि हत्केलोमा गहिरो खाल्टो पर्दछ र त्यो हत्केलामा परेको गहिरो खाल्टोमा चन्दन राख्ने, पुष्प राख्ने, अलिकति चामल अक्षता राख्ने,
तिल राख्ने, जव राख्ने, कुशका टुक्रा राख्ने, अनि केही द्रव्य दक्षिणा राख्ने, भेटी राख्ने, अनि पानी राखेर यसो गरेर सिधा हात गरेर अब त्यो कहाँ झर्छ, 2 थोपा पानी राखेको छ, झर्ने कुरा छैन त्यो। अनि अलग अलग थालमा कोठामा पूजा कोठामा पूजाका जो सामग्री छन् ती सामग्रीबाट अलग अलग चिज ल्याएर दाहिने हातमा यसरी राख्ने। अनि अनामिका अङ्गुलीमा पवित्र धारण गरेकै हुन्छ। देब्रे हातलाई तल, दाहिने हातलाई माथि। सपत्नीक यजमान यदि छ भने, श्रीमतीका साथमा बसेको छ भने श्रीमतीको हातलाई तल, श्रीमानको हातलाई माथि पारेर यस्तो प्रकारले सङ्कल्प पढ्नु पर्दछ। अनि सङ्कल्प पण्डितजीले पढिसकेपछि त्यो सङ्कल्प लगेर भगवान श्री विश्वक्सेन प्रभुलाई, श्री गणपतिजीलाई अर्पण गर्नुपर्दछ। अथवा अन्य विधि, गाईदान गरिँदैछ कि, पूर्णपात्र दान गरिँदैछ कि, सुपस्कर गरिँदैछ कि, के कर्म गरिँदैछ हामीले त्यो कर्मअनुसार तदनुरूप त्यो सङ्कल्प लगेर कहाँ दिनुपर्ने हो। दान गरिँदैछ भने त्यो निमित्त पण्डित जो छ, लिनेवाला जो पण्डित छ उहाँ नै पण्डितलाई लगेर उहाँकै हातमा राखिदिनु पर्दछ। यस्तो प्रकृतिले हामीले गर्नुपर्दछ। सामान्य व्यवहार नियम चाहिँ, शास्त्रीय चिन्तन चाहिँ यस्तो हो। तर हामी चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ हामी चाहिँ बार बार एउटा कुश लिएको छ, अनि चन्दन अक्षता फुल लिनुपर्नेमा अघि नै त्यो लगेर कर्णपात्रमा राखेकै छ, अनि त्यहीँबाट गएर कुश र पानी समात्यो, पानी चाहिँ चुहिहाल्छ, कुश चाहिँ समातेको छ। फेरि बार बार 5 मिनट पण्डितजीले सङ्कल्प पढ्दाखेरि 10 पल्ट जति चाहिँ हामी त्यो पानी समाते गर्छौँ। किन, पानी त भागिहाल्यो भनेर। तर त्यसो गर्नु पर्दैन। हत्केलो गहिरो पारेर चाहिँ यसरी सङ्कल्प गर्न सकिन्छ। अथवा हजुरहरूले आफ्नो देशकाल र वस्तुतः भनिन्छ कर्मकाण्डलाई, देशकाल र वस्तुको मर्यादा अनुसार कर्मकाण्डलाई गर्नु भनेर भगवानले उद्धवजी महाराजलाई श्रीमद् भागवत महापुराणमा 11 स्कन्धमा वर्णन गर्नुभएको छ। आफ्नो देशकाल र परिस्थितिको व्यवहार अनुसार हजुरहरूले सङ्कल्पलाई गर्नुहोला। तर के चाहिँ नगर्नु होला भने कहिले पनि हात धुने काम आउँछ, अक्षता चढाएर अक्षता लगेर पण्डितलाई लगायो, पुरोहितलाई लगायो, अनि हात धुने काम आउँछ नि जब, अनि त्यो हात चाहिँ लगेर त्यही कर्णपात्रमा धोयो, अनि फेरि गाईदान गर्न गयो, बाछीदान गर्न गयो, पुरोहितलाई पण्डितलाई टिका लगाइदियो, टिका लगाइसकेर फेरि अब हात चाहिँ धुनु पर्यो, त्यही कर्णपात्रमा धोयो गरेर कर्णपात्रलाई हात धुने भाँडो बनाउनु हुँदैन। अनि सकेसम्म सकिन्छ भने हामीले बार बार त्यो हात लगेर त्यहाँ चोबेर कर्णपात्रमा यस्तो प्रकारले पनि सङ्कल्प आदि गर्न सकिँदैन, गर्न हुँदैन। सकेसम्म विधि चाहिँ यो हो। मैले जो अगाडि हजुरहरूलाई उच्चारण गरेर सुनाएँ विधि चाहिँ त्यो हो। कुश पानी लिएर समातेको भनेको निषेध हो, त्यो गर्न हुँदैन। तर के चाहिँ गर्न सकिन्छ भने कुशको टुक्रो मात्रै अलगै सुक्खा राखेर, अलगै एक ठाउँमा एउटा टपरामा कुशको टुक्रो राखेर त्यो कुशको टुक्रो ल्याएर सरक्क कर्णपात्रमा चोबेर अनि यसरी हातमा समातेर सङ्कल्प गर्न सकिन्छ। पानी लिइरहनु पर्दैन। कुशको टुक्रो लिएर यसरी पनि सङ्कल्प गर्न सकिन्छ। यो पनि विधि त होइन, एकदमै उच्च कोटिको विधि त होइन, तर निषेध पनि होइन, यो गर्नै नहुने पनि होइन। विधि र निषेध शास्त्रले 2 प्रकारको वर्णन गर्नुहुन्छ। विधि भनेको गर्न हुने, निषेध भनेको गर्न नहुने। अनि विधि जो छ त्यो गर्न हुने अन्तर्गत पर्दछ भने निषेध चाहिँ गर्न नहुने अन्तर्गत पर्दछ। र गर्दा गर्दै कति कर्म यस्ता छन् जो विधि पनि गरिएका छैनन् र निषेध पनि गरिएका छैनन्। भने जुन कुरो निषेध गरिएको छैन शास्त्रद्वारा त्यो कुरो आफूले जानेर यदि गरिन्छ भने त्यसलाई शास्त्रले अन्यथा मान्नुहुन्न। त्यही कारणले गर्दा कुशको टुक्रो लाने सुक्खा ठाउँबाट टपराबाट अनि त्यो लगेर कर्णपात्रमा सरक्क अलिकति थोरै चोब्ने अनि हातमा यसरी पानी लिएर सङ्कल्प गर्ने, यसोसम्म गर्न सकिन्छ। तर बार बार सारा हात लगेर त्यहीँ कर्णपात्रमा चोप्दै सङ्कल्प गरेँ मैले भन्दै, कर्णपात्रमा चोप्दै सङ्कल्प मैले गरेँ भन्दै गर्दा चाहिँ वास्तवमा त्यो चाहिँ विधि होइन, त्यो चाहिँ स्वतः सिद्ध निषेध हो, गर्न हुँदैन, गर्न नहुने काम हो त्यो भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। अनि यस्तो प्रकारले सङ्कल्प गर्ने तयारी गरिसकेपछि भगवान श्रीहरिलाई अब के गर्नुपर्दछ भन्दाखेरि आह्वान गर्नुपर्दछ। आह्वान भनेको भगवानलाई बोलाउनुलाई भनिन्छ। निमन्त्रण गर्नुलाई नै आह्वान भनिन्छ। र भगवानलाई आह्वान चाहिँ कसरी गर्नुपर्दछ भन्दाखेरि सामान्यतया आह्वानको शास्त्रीय मुद्रा भनेको यस्तो प्रकृतिको हुन्छ। यसरी हे भगवान आउनुहोस् भनेर आह्वान गर्ने विधि यस्तो हो। अनि भगवानलाई प्रतिष्ठा गर्नका लागि चाहिँ बुढी औँलाले छुन सकिएन, ऊ पर लगेर मण्डपमा भगवानलाई माथि कहाँ हो कहाँ राखेको छ, 7 तला माथि भगवान राखेको छ, 7 तला तलबाट भगवानको प्रतिष्ठा गर्नुपर्ने भयो भने प्रतिष्ठित हुनुहोस् है भगवान। प्रतिष्ठा मुद्रा चाहिँ कुन हो त भन्दाखेरि यसो गर्ने, भगवानलाई हे भगवान प्रतिष्ठित हुनुहोस् भनेर प्रतिष्ठा मुद्रा यसो गरेर ओम मनो ज्योतिर जुखता आदि मन्त्रलाई उच्चारण गर्ने।
अनि आह्वान गर्नु पर्दाखेरि भगवान आउनुहोस् है भन्दाखेरि चाहिँ यसो गरेर भगवानलाई आह्वान गर्ने। यसरी यदि आह्वान गरियो भने यो आह्वान चाहिँ विधिवत आह्वान हो, होइन भने कुस पानी लिएर गएर अनि त्यो करपात्रमा हात चोबेर सारा हात फोहोर हात चोबेर मैलो हात चोबेर सारा यसरी फनफनी दाहिने हात घुमाएर चाहिँ आह्वान मुद्रा हुँदैन। तर सबभन्दा प्रधान विषय यति सबै हुँदाहुँदै पनि सबैभन्दा प्रधान विषय के हो त भन्दा भक्ति हो। यदि भक्तिले युक्त भएको छ भने, भक्ति छ भगवानको भने, भगवानसँग प्रेम छ भने हात घुमाए पनि भगवानले स्वीकार गर्नुहुन्छ। तर हामीले जानी जानी यो कर्म निषिद्ध कर्मलाई गर्नु हुँदैन। त्यही कारणले गर्दा पूजामा आह्वान गर्ने जो मुद्रा छ त्यो मुद्रा भनेको दुईटा हातलाई यसरी थापेर यस्तो प्रकारले मैले हजुरहरूलाई अगाडि नै देखाएँ। यस्तो प्रकारले आह्वान भगवानलाई गर्नुपर्दछ र भगवानलाई आउनुहोस् भनेर आह्वान गरेपछि, भगवानलाई निमन्त्रणा गरिसकेपछि अनि आसन भगवानलाई दिनुपर्दछ। नाना रत्न समायुक्तं कार्तर स्वरभूषितं आसनं देवदेवेश गृहाण पुरुषोत्तम। हे भगवान, मैले धेरै केही सकेको छैन, कुसको टुक्रोको आसन राख्दैछु। हुन त नाना रत्न समायुक्तम, गर्नुपर्ने त धेरै रत्नै रत्नले युक्त भएको आसन हजुरलाई राख्नुपर्ने हो, तर मैले त्यो गर्न सकिनँ, कुसको टुक्रो राख्दैछु। मेरो यो कुसको टुक्रोलाई नै धेरै रत्न सम्झिएर हजुरले आएर आसन ग्रहण गरिदिबक्सियोस् प्रभु भनेर भगवानलाई संस्मरण गर्नुपर्दछ। राधिका सहितम पुरुषोत्तम भगवन्तं पुरुषोत्तमम आसनं समर्पयामि। राधिका सहित भगवान पुरुषोत्तमलाई आसन समर्पण गर्दछु भनेर आसन राख्नुपर्दछ। अनि त्यसपछि भगवानलाई पाद्य जल भनेको गोडा धुने पानीलाई पाद्य जल भनिन्छ। भगवानलाई गोडा धुने पानी भनेको चाहिँ पाद्य जल। हामीले पाद्य अर्घ गर्दाखेरि पूजा गर्दा भक्तले ध्यान दिनुपर्ने कुरा के हो भने, हुन त हात धोको पानी पनि जुठो भएको पानी खान हुँदैन, तर पनि उता शुद्धोदक स्नानम आचमनियम आदि पवित्र पवित्र जल आउने भएको कारणले गर्दा पादौर पाद्यम, गोडा धोएको पानीलाई चाहिँ विशेष ध्यानपूर्वक भगवानको गोडालाई धोएको पानीलाई चाहिँ ध्यान दिएर त्यो त्यहाँ भएको चम्मच अथवा फुल लगेर अन्य कुनै पानीमा पनि चोप्नु हुँदैन, राख्नु हुँदैन। हात धोएको पानीमा पनि हुँदैन। तर पादौ पाद्यम चाहिँ अलि भगवानको अरू पनि धेरै भगवानका सेवाहरू, व्यूहका सेवाहरू, भगवानका अन्य भगवानका विभूतिहरूको सेवाहरू गर्नुपर्ने, आचार्यको सेवाहरू त्यही पानीले, त्यही जलले, त्यही पादौ पाद्यम हस्तिवर्गले गर्नुपर्ने भएको कारणले गर्दा हामीले अन्य पूजा गर्दा गर्दै अन्त्यमा भगवानको सेवा गरिन्छ गर्न त अन्य पूजा गर्दाखेरि धेरै होस पुर्याउनु पर्ने र धेरै ध्यान पुर्याउनु पर्ने भनेको पाद्य जल हो। अनि त्यो पाद्य जल चाहिँ भगवानलाई अर्पण गर्नुपर्दछ। नन्द गोपगृहे जातो गोपिका नन्द हेतवे गृहाणर्गम मया दत्तम राधाया सहितो हरे। भगवानलाई पाद्य जल गरिसकेपछि, भगवानका गोडा धोइसकेपछि भगवानलाई अर्घ सम्पादन गर्नुपर्दछ। हे नन्द गोपगृहे जातो, नन्द बाबा र यशोदा मैयाका घरमा जन्मिएका गोपिका नन्दन, हे कृष्ण, हजुरलाई म अर्घ दिँदैछु। राधिका सहित भएर हजुरले यो अर्घलाई स्वीकार गर्नुहोस् प्रभु भनेर भगवानलाई अर्घ दिनुपर्दछ। र पुरुषोत्तम भगवानलाई अर्घ दिँदाखेरि विशेष गरी के गर्नुपर्दछ त भन्दाखेरि अर्घमा 8 प्रकारका वस्तुहरू राखिएको हुन्छ। भक्तहरूले ध्यान दिनुहोला। आपो क्षीरकुशग्राणी ददिश्च तिलतण्डुलान् सर्पेन्दुर्वा एताश्च अर्घो अष्टाङ्ग उच्यते। आपह भनेको जललाई भनिन्छ, क्षीरह भनेको दुधलाई भनिन्छ, कुशग्राणी भनेको कुशका टुक्रालाई भनिन्छ, ददिश्चह भनेको दहीलाई भनिन्छ, तिलह भनेको तिललाई भनिन्छ, तण्डुलान भनेको अक्षतालाई भनिन्छ, सर्पिन भनेको घिउलाई भनिन्छ, दुर्वा भनेको दुवालाई भनिन्छ, दुबोलाई भनिन्छ। यति 8 प्रकारका चिजहरूलाई नै अर्घ भनिन्छ। र भगवान पुरुषोत्तमलाई अर्घ दिँदाखेरि चाहिँ नारिकेल भनेको नरिवल छ भने, विशेष गरी श्रीफल सुकेको नरिवल छ भने त्यो अर्घको दहीको बोटुको माथि अथवा अर्घको जो चुच्चे भाँडो भक्तहरूका घरमा हुन्छ त्यही चुच्चे भाँडो, अर्घ दिने भाँडोमा नरिवल राखेर, विशेष गरी छ भने श्रीफल राखेर त्यो श्रीफलद्वारा भगवानलाई अर्घ सम्पादन गर्नुपर्दछ र भगवानलाई यसरी अर्घ चढाउनु पर्दछ। 8 प्रकारका कुराहरू मैले हजुरहरूलाई वर्णन गरिहालेँ। त्योदेखि बाहेक फलको रूपमा चाहिँ विभिन्न फलको वर्णन गरिएको छ। पुरुषोत्तम भगवानलाई चाहिँ श्रीफल नरिवलद्वारा नरिवल राखेर भगवानलाई अर्घ दिनुपर्दछ। अनि भगवानलाई त्यसपछि के गर्नुपर्दछ भन्दाखेरि चाहिँ आचमनियम जलम, आचमन गर्ने जल भगवानलाई चाहिँ समर्पण गर्नुपर्दछ। गङ्गा जलम समानीतम सुवर्ण कलशस्थितम
आचम्यतां ऋषिकेश पुराण पुरुषोत्तम। हे भगवान, हे प्रभु, मैले गंगा जल पनि ल्याएको छु, सुवर्णको कलशमा राखेको छु। यदि आफूले राखेको छैन भने पनि मनसा भगवानको सेवा गर्नुपर्दछ, मनसा कल्पित पूजा भगवानको गर्नुपर्दछ। मैले सुनको कलशमा राखेको म हे ऋषिकेश भगवान, हे पुराण पुरुषोत्तम प्रभु, म हजुरलाई यो आचमन गर्नका लागि दिँदैछु, हजुरले स्वीकार गर्नुहोला भनेर भगवानलाई आचमनी जल यसरी स्वीकार दिनुपर्दछ। अनि भगवानले भक्तिले मिश्रित भएको त्यो जललाई सहर्ष स्वीकार गर्नुहुन्छ पुरुषोत्तम प्रभुले भनेर श्री शास्त्रकारले चिन्तन गर्नुहुन्छ र अगाडि यसरी भन्दै हुनुहुन्छ। अनि त्यसपछि भगवानलाई पयो दधे घृतं गव्यम अक्षिकंसं शर्करं तथा गृहाणे मानि द्रव्याणि राधिका आनन्ददायक। हे भगवान, दूध दही घिउ चिनी मह यति कुरा मिसाएर मैले हजुरलाई यो पञ्चामृत अर्पण गर्दैछु। हे राधिकालाई आनन्द दिनेवाला, राधिकाका आनन्ददायक हे कृष्ण, हे जगदीश्वर, हे किशोर, हजुरलाई म यो पञ्चामृत दिँदैछु, हजुरले स्वीकार गर्नुहोला भनेर भगवानलाई यसरी पञ्चामृत अर्पण गर्नुपर्दछ। तत्पश्चात भगवानलाई चाहिँ पुनः स्नान, भगवानलाई पञ्चामृत स्नान गरिसकेपछि फेरि शुद्धोदक स्नानले फेरि स्नान गराउनु पर्दछ र मन्त्र उच्चारण गर्दै भन्नुपर्दछ। गङ्गाजलं समसिन्तं दतीर्थं तत्समुद्भवं स्नानं तत्तं मया कृष्णं गृहतानन्दनन्दनः। हे भगवान, गङ्गाजलका साथमा सारा तीर्थहरूको जल मिसाएर मैले हजुरलाई फेरि स्नान गराउनका लागि जल बनाएको छु। हे भगवान, मैले यो दिएको जलद्वारा हजुर स्नान गरिदिनुहोस्। हे नन्दनन्दन, हे देवकीका नन्दन, हे गोपेश, हे जगदीश्वर, हे कृष्ण, हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरले यो पुनः स्नानलाई स्वीकार गरिदिनुहोस् प्रभु भनेर भगवानलाई कल्पना गर्नुपर्दछ। तत्पश्चात भगवानलाई पीताम्बरयुगं देव सर्वकामार्थसिद्धये मया निमित्तं भक्त्या गृहाण सुरसत्तमः। पीताम्बर भएको एकदमै टल्किने किसिमको, टल्किने प्रकृतिको, एकदमै भगवानलाई देदीप्यमान बनाउने किसिमको, प्रज्वलित गर्ने किसिमको, मुखरित गर्ने किसिमको यो दिव्य पीताम्बर वस्त्र मैले ल्याएको छु। हे भगवान, मैले आफ्नो हिसाबले, आफ्नो भक्तिले, आफ्नो भावले मैले हजुरलाई जस्तो सकेँ त्यस्तै यो कपडा मैले हजुरलाई ल्याएको छु। मया निमित्तं भक्त्या गृहाण सुरसत्तमः। हे देवादिदेव परमेश्वर भगवान कृष्ण, सुरसत्तम भनेको देवताहरूमा श्रेष्ठ हुनुहुन्छ हजुर। हजुरलाई मैले यो वस्त्र चढाएँ, स्वीकार गर्नुहोला भनेर भगवानलाई वस्त्र चढाउनु पर्दछ। त्यसपछि भगवानलाई उपवीतम भनेको जनाई चढाउनु पर्दछ। दामोदर नमस्तेस्तु स्तोत्राहिमां भवसागरात् ब्रह्मसूत्रं सोत्तरीयं गृहाण पुरुषोत्तमः। हे दामोदर प्रभु, हजुरलाई नमस्कार छ। हजुरको महिमाको वर्णन गरेर साध्य छैन प्रभु। मैले हजुरलाई यो ब्रह्मसूत्र भनेको जनाई चढाउँदैछु, यसलाई स्वीकार गर्नुहोला हे पुरुषोत्तम भनेर पुरुषोत्तम भगवानलाई यसरी जनाई, यज्ञोपवीत भनेको जनाई चढाउनु पर्दछ। त्यसपछि भगवानलाई आचमन गराउनु पर्दछ। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठं चन्दनं प्रतिगृह्यता। भगवानलाई आचमन गराइसकेपछि अनि भगवानलाई, हे भगवान, मैले यो श्रीखण्ड चन्दन दिव्य रूपमा मैले घोटेको छु। गन्धाढ्यम भनेको एकदमै सुगन्धयुक्त भएको छ। मनोहर भनेको मनलाई हरण गर्नेवाला छ। यस्तो प्रकृतिको यो श्रीखण्ड चन्दन म हजुरलाई चढाउँदैछु, हजुरले यो चन्दनलाई स्वीकार गर्नुहोला भनेर भगवानलाई चन्दन चढाउनु पर्दछ। अब भगवानलाई अक्षता चढाउने पालो आयो। तर पुरुषोत्तम भगवान भनेको भगवान जगदीश्वर नारायण प्रभुको स्वरूप भएको कारणले गर्दा, भगवान श्रीहरिकै स्वरूप भएको कारणले गर्दा पुरुषोत्तम भगवानलाई पनि अक्षता चढाउन हुँदैन। तसर्थ अक्षताको ठाउँमा भक्तहरूले तिल लिनुपर्दछ। यदि कसैलाई भ्रान्ति दोष हुन्छ, कालो तिल देखिसकेपछि राम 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 राम, कालो तिल त श्राद्ध आदि कर्ममा पो चढ्दछ त भन्ने लाग्दछ। विशेष गरी भारतीय परम्परामा, मारवाडी परम्परामा अथवा अन्य भारतीय परम्पराहरूमा कालो तिल पूजामा निषिद्ध गर्नुहुन्छ उहाँहरूले। कुनै शास्त्रीय विधान चाहिँ होइन यो। भक्ति बढ्दै जाँदा अथवा पूजाको विधि अथवा गराउने व्यक्ति बढ्दै जाँदा यो मनगढन्ते कुरो हुन त राम राम कालो तिल त केवल श्राद्धमा प्रयोग हुन्छ भन्नुहुन्छ उहाँहरूले। तसर्थ उहाँहरूले भगवान विष्णुलाई पूजा गर्ने बेलामा सेतो तिल मगाउनुहुन्छ र सेतो तिलले भगवानको
चर्या गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। तसर्थ भक्तहरूलाई त्यस्तो मनमा कुनै प्रकृतिको शङ्का भएमा सेतो तिलले भए पनि भगवानको सेवा गर्नुपर्दछ। अनि भगवान श्रीकृष्णलाई, नारायणलाई अक्षता नचढ्ने भएको कारणले गर्दा भगवानलाई चाहिँ के चढाउनु पर्दछ भन्दा अक्षताको ठाउँमा तिल नै चढाउनु पर्दछ। अक्षता सहस्र श्रेष्ठ कुङ्कुमाक्ता सुशोभिता मया निवेदिता भक्त्या गृहाण पुरुषोत्तम। हे पुरुषोत्तम भगवान, मैले यो अक्षताको रूपमा हजुरलाई तिल चढाएको छु, यो तिललाई स्वीकार गर्नुहोला। मैले अति नै प्रेमपूर्वक भक्तिपूर्वक हजुरलाई यो तिल निवेदन गर्दैछु, हे पुरुषोत्तम स्वीकार गर्नुहोला भनेर भगवानलाई अक्षता चढाउनु पर्दछ। त्यसपछि भगवानलाई फूल चढाउनु पर्दछ। माल्यादिनी सुगन्धिनी माल्यात्यादिनी वै प्रभो मया नितानि पूजार्थम पुष्पाणि प्रतिगृह्यता। हे भगवान, रङ रङ भएका, बिरङ बिरङ भएका श्वेत रङ, पीत रङ, कृष्ण रङ, नील रङ, रक्त रङ, सबै प्रकृतिका रङ भएका विभिन्न प्रजातिका फुलहरू ल्याएर मैले आफ्नो भावले भ्याएसम्म, मेरो भक्तिले भ्याएसम्म म हजुरलाई चढाउँदैछु। हे भगवान, यसलाई हजुरले स्वीकार गर्नुहोला भनेर यसरी भगवानलाई चाहिँ पुष्प चढाउनु पर्दछ, पुष्प अर्पण गर्नुपर्दछ भनेर यसरी यहाँ वर्णन गर्दै हुनुहुन्छ। त्यसपछि भगवानको अङ्ग पूजा गर्नुपर्दछ। नन्दात्मजो यशोदाया स्तनय केशिशुधन भूभारोद्धा करश्चैवयं तनोति विष्णुरूपधिक। हे भगवान, हजुरलाई जो नन्दात्मज, नन्द बाबाको छोरो हुनुहुन्छ, यशोदाको छोरो हुनुहुन्छ, केसीलाई मार्नेवाला हुनुहुन्छ, पृथ्वीको भारलाई हरण गर्नेवाला हुनुहुन्छ, भगवान विष्णु नै हजुरको रूप हुनुहुन्छ। हजुरलाई कोटि कोटि नमस्कार छ भनेर यसरी भगवानलाई अङ्ग पूजा गर्नुपर्दछ। हजुर चाहिँ प्रद्युम्न नाम गरेका देवतालाई जन्म दिनेवाला हुनुहुन्छ। हजुर यस्तो प्रकृतिको हुनुहुन्छ। हे भगवान, वाचस्पति भनेको बृहस्पति पनि हजुर नै हुनुहुन्छ। वास्तवमा हजुरको गुणको, हजुरको महिमाको, हजुरको महत्ताको वर्णन गरेर साध्य छैन। हे पुरुषोत्तम प्रभु, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर भगवानलाई यसरी सम्झिनु पर्दछ। पादो गुल्फौ तथा जानु जगने च कटिस्तथा मैढ्यम नाभिहृदयम च कण्ठबाहुम मुखमस्तथा। भगवानको पाद भनेको पैतालामा, गुल्फ भनेको गुल्फ भागमा, गुल्फ भनेको जसलाई गोलीगाँठो भनिन्छ, जानु भनेको, जानुनी भनेको घुँडामा, कटी भनेको कम्मरमा, मेड्रम भनेको कम्मरदेखि माथि ढाडको भागमा, नाभि भनेको नाइटोमा, हृदयम भनेको छातीमा, कण्ठम भनेको घाँटीमा, बाहुम भनेको दुईटा हातको मूलमा अथवा हातमा, मुखम भनेको मुखमा, नेत्रे भनेको आँखामा, शिरम भनेको भगवानलाई शिरमा, सर्वाङ्ग भनेको सबै स्वरूपमा। यस्तो प्रकारले विश्वरूप प्रभुको संस्मरण गर्दै भगवान पुरुषोत्तमको सेवा गर्नुपर्दछ, भगवान पुरुषोत्तमको पूजा गर्नुपर्दछ भनेर यसरी चर्चा गर्नुभयो। र अगाडि यसरी यहाँ वर्णन गर्नुहुन्छ र यसरी यहाँ वर्णन गर्दै भन्नुहुन्छ, नेत्रे शिर, नेत्रमा पनि भगवानको पूजा गर्नुपर्दछ, विश्वरूप भगवानको चिन्तन गर्नुपर्दछ। अनि यति भगवानको पूजा गरिसकेपछि भगवानलाई यहाँ वर्णन गर्नुहुन्छ, भगवानलाई सुगन्धित धूप चढाउनु पर्दछ। र सुगन्धित धूप चढाउँदै गर्दाखेरि सुगन्धित धूप बत्तीलाई बालेर वनस्पति रसोद्भूतो गन्धाढ्यो गन्ध उत्तम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यता। हे भगवान, म यो वनस्पतिद्वारा बनेको जो धूप छ, यो धूप हजुरलाई चढाउँदैछु। यसले अति उत्तम सुगन्ध प्रकट गरोस् र त्यो हजुरको नाकलाई साह्रै दिव्य आनन्द दिनेवाला होस्। हे भगवान, यसलाई आग्रह भनेको सुँग्नुहोस्, सुँगेर स्वीकार गर्नुहोस्। धूपोऽयं प्रतिगृह्यता, म यो धूप चढाउँदैछु हजुरलाई भनेर भगवान श्रीहरिलाई, जगदीश्वर परमात्मा श्रीमन्नारायणलाई धूप चढाउनु पर्दछ। त्यसपछि भगवानलाई दीप चढाउनु पर्दछ। आत्मज्योति परम धाम दीपोऽयं प्रतिगृह्यता। हे भगवान, म हजुरलाई यो बत्ती बालिँदैछु र यो भगवानलाई सकिन्छ भने शुद्ध गाईको घिउद्वारा पुरुषोत्तम भगवानलाई गाईको घिउमा बत्ती बाल्नु पर्दछ। अनि म यो हजुरलाई चढाउँदैछु। यो धूपलाई पनि, दीपलाई पनि हजुरले स्वीकार गर्नुहोला भनेर भगवानलाई यसरी दीप चढाउनु पर्दछ। त्यसपछि नैवेद्यम भनेको भगवानलाई यथाशक्य नैवेद्य चढाउनु पर्दछ। विशेष गरी अपुवा भनेको मालपुवालाई भनिन्छ। मालपुवा बनाएको छ पुरुषोत्तम भगवानलाई अर्पण गर्नका लागि भने त्यो मालपुवा लगेर भगवानलाई अर्पण गर्नुपर्दछ। अनि भगवानलाई तुलसीको पत्र छोडेर भगवानलाई, हे भगवान, यसलाई स्वीकार गर्नुहोला भनेर
वेदको मन्त्र उच्चारण गर्नुपर्दछ अथवा भगवान खानुहोस् भनेर मनै मनै कल्पना गर्नुपर्दछ। त्यसपछि उत्तरा पोषणम भनेर जल भगवानलाई 5 पल्ट चढाउनु पर्दछ। ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम समानाय स्वाहा, ओम उदानाय स्वाहा भनेर 5 पल्ट चम्चाले जो आचमनियम जल छ त्यसलाई भगवानलाई चाहिँ अर्पण गर्नुपर्दछ 5 पल्ट। र यसरी 5 पल्ट त्यो चढाउँदै गर्दा गंगा जल समानीतम सुवर्ण कलश स्थितम आचम्यताम ऋषिकेश त्रैलोक्य व्याधिनाशनः। हे भगवान, गंगाजल मिसिएको यो जल म हजुरलाई चाहिँ आपोसानको रूपमा जल दिँदैछु 5 पल्ट, हजुरले स्वीकार गर्नुहोला भनेर भगवानलाई यो जल प्रदान गर्नुपर्दछ। तत्पश्चात भगवान श्री पुरुषोत्तमलाई फल चढाउनु पर्दछ। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफलावाप्ति भवे जन्मनि जन्मनि। फल लगेर पुरुषोत्तम भगवानलाई अर्पण गर्दै यो जो फल छ हे भगवान, म हजुरको अगाडि ल्याएर पुरतः भनेको अगाडि ल्याएर स्थापितम भनेको राख्दैछु। तेन मे मैले गरेको जो कर्म छ त्यो द्वारा चाहिँ सुफला प्राप्ति, मेरो सबै अहिले मैले गर्दै गरेको शुभ कर्मको सफलता मिलोस् मलाई र भवी जन्मनि जन्मनि जन्म जन्मान्तरसम्म यो कर्म शुभ कर्म गर्दै रहन पाऊँ। भगवान, जतिपल्ट जन्म्यौँ तपाईँलाई तपाईँको जो मेरो मति मेरो बुद्धि जो हजुरमा लागेको छ त्यो हजुरप्रति लागेको मेरो बुद्धि मेरो संस्मरण मेरो सम्झना कहिल्यै नछुटोस् भगवान भनेर यसरी भगवानलाई चाहिँ फल चढाउनु पर्दछ। पुरुषोत्तम भगवानको सेवा भएको कारणले गर्दा सकिन्छ भने भक्तहरूले श्रीफल भनेको नरिवल चढाउनु साह्रै उत्तम हुन्छ। नरिवल नै चढाउनु नै उत्तम मानिन्छ भगवानलाई, विशेष गरी सुकेको नरिवल चढाउनु उत्तम मानिन्छ। तत्पश्चात भगवानलाई चाहिँ पुगी फल चढाउनु पर्दछ। पुगी फल भनेको पान सुपारी ल्वाङ इलाइचीलाई भनिन्छ। सकिन्छ भने पानको पत्तामा ल्वाङ इलाइची सुपारी राखेर चढाउनु, सकिँदैन भने सुपारी नै भए पनि भगवानलाई चढाउनु पर्दछ। र यसरी भगवानलाई पुगी फल समायुक्तम कर्पूरम समनोहरम भक्त दत्तमया देवम ताम्बुलम प्रतिगृहताम। हे भगवान, म पुगी फल चढाउँदैछु, मैले चाहिँ एकदमै मनोहर भनेको हजुरलाई आनन्द दिनेवाला आनन्ददायक यो मैले पुगी फल सुपारी चढाएको छु। मेरो भक्तिले मेरो भावले मेरो बुद्धिले हजुरप्रतिको चरणको अनपाइनी भक्ति प्रेम अनुरागद्वारा मैले यो हजुरलाई सुपारी चढाउँदैछु, पान चढाउँदैछु। हे भगवान, यो पान सुपारीलाई स्वीकार गर्नुहोस् भनेर भगवानलाई यसरी ताम्बुल चढाउनु पर्दछ, सुपारी चढाउनु पर्दछ। तत्पश्चात भगवानलाई यथाशक्ति जसरी भक्तहरूले सक्नुहुन्छ त्यो अनुसार दक्षिणा चढाउनु पर्दछ। न्यून अतिरिक्त पूजायाम भनिन्छ कर्मकाण्डको विधिमा। न्यून भनेको हामीले गर्दै गरेको पूजा कम भयो। जस्तै माताजीलाई कुनै वस्त्र चढाउनु पर्ने थियो, त्यो वस्त्र चढाउन हामीले ल्याइएनछ, बिर्सिएछ भने अब के गर्नु त भन्दाखेरि हे माताजी त्यो वस्त्र बराबरको दक्षिणा भेटी मैले राख्दैछु है भनेर तत्कालै राखिन्छ। तत्कालै राख्न सकिएन भने कति कुरा पूजा गर्ने कति छुटे कति आए, तसर्थ न्यून भनेको कम भएको, अतिरिक्त भनेको ज्यादा भएको। हे भगवान, मैले पूजा गर्दा केही कम बढी भएको रहेछ भने यही दक्षिणालाई स्वीकार गरेर त्यो कम बढी भएको कुरालाई ज्यादा भएको अथवा कम भएको कुरालाई स्वीकार गर्नुहोस् भनेर न्यून अतिरिक्त पूजायाम भनेको कम भएको ज्यादा भएको जो छ त्यो चाहिँ दक्षिणाद्वारा हजुरले स्वीकृत गर्नुहोस् भनेर भगवान श्री पुरुषोत्तम प्रभुलाई या अन्य पूजामा दक्षिणा चढाउनु पर्दछ, दक्षिणा अर्पण गर्नुपर्दछ भनेर यसरी यहाँ चर्चा गरिएको छ। अनि भगवानलाई दक्षिणा चढाउनु पर्दछ। भगवानलाई दक्षिणा चढाइसकेपछि फेरि एकपल्ट कर्पूर आरती गर्नुपर्दछ। कर्पूर आरती निराजन गर्नुपर्दछ। र यहाँ यसरी वर्णन गर्नुहुन्छ, यहाँ भन्दै हुनुहुन्छ निराजयामि देवेशम राधाया सहितम हरिम। हे भगवान, कपुर लिएर म राधा सहित पुरुषोत्तम प्रभु हजुरलाई यो निराजन गर्दैछु, हजुरले यो निराजनलाई स्वीकार गर्नुहोला। निराजन भनेको आरतीलाई पनि भनिन्छ। भगवानको आरती गर्नुपर्दछ र आरती गरिसकेपछि भगवानलाई प्रदक्षिणा गर्नुपर्दछ। योगेश्वराय देवाय तथा यज्ञोद्भवाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः। हे यज्ञेश्वर, हे पुरुषोत्तम प्रभु हजुरलाई, त्यसै गरी हे यज्ञको नाथ हे गोविन्द हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवान, हजुरलाई म हातमा यो पुष्प लिएर यो पुष्प हजुरलाई चढाउँदैछु भनेर भगवानलाई पुष्प लिएर तुलसी पत्र लिएर भावस्वरूप भगवानलाई अर्पण गर्नुपर्दछ। अनि तत्पश्चात भगवानलाई
दुवै हात अञ्जली बाँधेर भनेको भगवानलाई नमस्कार गरेर, नमस्कार मुद्रा बनाएर नमस्कार गरेर भन्नुपर्दछ। विश्वेश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः। हे विश्वेश्वर, हे पुरुषोत्तम भगवान, हजुर विश्वोद्भवाय छ भनेको संसारलाई सृष्टि गर्ने, रक्षा गर्ने र क्षय गर्नेवाला हुनुहुन्छ। हे भगवान, हजुर विश्वका पति हुनुहुन्छ, हजुर गोविन्द हुनुहुन्छ, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर यस्तो प्रकृतिले भगवानलाई नमस्कार गर्नुपर्दछ। र यस्तो प्रकारले भगवानलाई नमस्कार गरिसकेपछि षोडशोपचार जो पूजाको विधि छ, त्यो षोडशोपचार पूजाको विधि पुरा हुन्छ। हे दृढ धनमा नाम गरेका राजा, हजुरले सुन्नुहोस् भनेर श्री वाल्मीकि ऋषिले दृढ धनमा नाम गरेका राजालाई यो कथा सुनाउँदै हुनुहुन्छ। अनि अगाडि वर्णन गर्नुहुन्छ। दीपः कार्यस्पखण्डश्च यावमां च सर्पिसा पुरुषोत्तमस्य प्रीत्यर्थं सर्वार्थ फलसिद्धये। यदि सामर्थ्यलिप्त भएको कोही भक्त हुनुहुन्छ भने उहाँहरूले अखण्ड दीपक बाल्नु पर्दछ। अखण्ड दियो बाल्नु, पुरुषोत्तम महिनाभरि 30 दिन 31 दिन जति दिनको हुन्छ त्यति दिनसम्म चाहिँ अखण्ड दियो बाल्नु। सर्पिसह भनेको, सर्पिन भनेको घिउलाई भनिन्छ। सकिन्छ भने शुद्ध गाईको घिउ लिएर, त्यो शुद्ध गाईको घिउले, अथवा सकिँदैन भने सर्पिसाह भनेको सरस्यौँलाई पनि भनिन्छ। सरस्यौँको तेलै लिएर भए पनि, अथवा तिलको तेलै लिएर भए पनि अखण्ड दीपक भगवानलाई बाल्नु। अनि पुरुषोत्तम प्रीत्यर्थम सर्वार्थ फलसिद्धये। हे पुरुषोत्तम भगवान, प्रसन्न हुनुहोस् भनेर यसरी भगवानलाई अखण्ड दीपक बाल्नु पर्दछ। अनि त्यसपछि भगवानलाई हात जोडेर यस्य स्मृता चनामोक्ता तपो यज्ञ क्रियादिषु न्यूनं सम्प्रदाम याति सद्यो वन्दे तमच्युतम। हजुरलाई संस्मरण गर्नाले गर्दा सारा कर्महरू जो छैद कर्म हुन्छन्, हामीले गर्न नसकेका काम हुन्छन्, पूजा गर्दा गर्दै बिराएका हुन्छन्, वेदको मन्त्र पढ्दा पढ्दै गल्ती भएको हुन्छ, सर्ग विसर्ग अनुसर्ग आदि छुटेका हुन्छन्, टुटेका हुन्छन्, जिब्रोले भन्न नसकेको हुन्छ, पूजामा त्रुटि भएको हुन्छ, त्यो सबै हजुरलाई सम्झनाले गर्दा नै पुरा हुन्छ भनेर भगवानलाई यसरी भगवान पुरुषोत्तमलाई संस्मरण गर्नुपर्दछ। अनि भगवानलाई फेरि हात जोडेर फुल लिएर आवाहनम नजानामि नजानामि पूजार्चनम पूजाम चैव नजानामि क्षमताम जगदीश्वरः। हे भगवान, म आवाहन पनि जान्दिनँ, पूजा अर्चना पनि जान्दिनँ, हजुरलाई पूजा गर्ने विधि पनि जान्दिनँ, विसर्जन पनि जान्दिनँ, केही मैले जानेको छैन, मलाई क्षमा गर्नुहोस्। हे पुरुषोत्तम प्रभु, म हजुरको केवल भक्ति गर्न जान्दछु, हजुरको शरणागत भएको छु, हजुरको शरणमा परेको छु, हजुरलाई कोटि कोटि नमस्कार छ हे भगवान भनेर यसरी भक्तिले युक्त भएर, भगवानको जस्तो बनेर, भगवानमा चिन्मय भएर, भगवानमै भाव लगाएर भक्तले यसरी पुरुषोत्तम प्रभुको, श्री बाँकी बिहारी श्री हरि प्रभुको सेवा गर्नुपर्दछ भनेर यसरी यहाँ श्री दृढधनमा नाम गरेका राजालाई वाल्मीकि ऋषिले कथा सुनाउँदै हुनुहुन्छ। अनि अगाडि फेरि सोध्नुभयो राजाले, त्यसो भए पुरुषोत्तम भगवानको सारा विस्तार वर्णन गर्नुहोस्, व्रत कसरी धारण गर्नुपर्दछ गुरुजी। पुरुषोत्तमस्य नियमा व्रतिनो नोद विस्ताराद किं भोज्यम वा वर्ज्या वर्जित कपोदनः। पुरुषोत्तम महिनामा व्रत लिँदाखेरि के खान हुन्छ, के खान हुँदैन, त्यसै गरी कस्तो प्रकारले के गर्न हुन्छ, के गर्न हुँदैन, कस्तो प्रकृतिका कर्महरूलाई गर्न हुन्छ, गर्न हुँदैन भनेर सोध्नुभयो। अनि दृढधनमा नाम गरेका राजाले यति सोधिसकेपछि श्री वाल्मीकि ऋषिले भन्दै हुनुहुन्छ, पुरुषोत्तम मासेन नियमा परिकीर्तिता तशृणुस्व माया राजन कथ्यमानां समासतः। सारा कति छन् नियम, त नियमको वर्णन गर्न साध्य छैन, तर म तिमीलाई समासतः भनेको समास भाषामा भनेको छोटो गरी नियमको सम्बन्धमा चर्चा गर्दछु। धेरै लामो व्याख्या, व्यास भाषा भनेको चाहिँ व्याख्यात्मक भाषा हो, समास भाषा भनेको चाहिँ अव्याख्यात्मक समास भाषा हो। विग्रह र समास व्याकरणको नियम हो। समासले छोट्याउने काम गर्दछ भने विग्रहले अथवा विच्छेदले चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ लम्ब्याउने गर्दछ। तसर्थ समास भाषामा म तपाईँलाई सुनाउँछु हे दृढधनमा नाम गरेका राजा भनेर वाल्मीकि ऋषिले सुनाउँदै हुनुहुन्छ। अनि भन्दै हुनुहुन्छ के खाना हुन्छ त भन्दा हविष्यान्न चनम भोजित प्रयत पुरुषोत्तमै। पुरुषोत्तम भगवानको
पुरुषोत्तम मासको व्रत गर्दा, पुरुषोत्तम भगवानको व्रत गर्दै गर्दा हविष्यान्न भनेको खाना हुन्छ। त्यसो भए हविष्यान्नमा के खाना हुन्छ भन्दा गोधुमा भनेको गहुँ खाना हुन्छ, सालह भनेको धानलाई भनिन्छ, धान अथवा चामल खाना हुन्छ। प्रसाद बनाएर चामललाई उसिनेर जो प्रसाद बनाइन्छ त्यो प्रसाद बनाएर चाहिँ भोजन गर्न सकिन्छ। थोरै घिउ राखेर भोजन गर्न सकिन्छ। बासी खाना हुँदैन, तर साझी बनाएर भर्खरै बनेको भोजनलाई चाहिँ भगवानको सेवा गरे पश्चात खाना हुन्छ। त्यसै गरी यहाँ वर्णन गर्नुहुन्छ तिलह भनेको तिल त धेरै काहीँ खाइँदैन, तर पनि तिल पनि खाना हुन्छ। यव भनेको जौ पनि खाना हुन्छ भनेर यसरी यहाँ वर्णन गर्नुभयो। त्यसै गरी केराउ पनि खाना हुन्छ, मुङ पनि खाना हुन्छ, कागुनो पनि खाना हुन्छ। आफै उम्रेको कुनै वस्तु छ भने त्यो आफै उम्रेको वस्तु पनि खाना हुन्छ। अदुवा पनि खाना हुन्छ हे दृढधर्म राजा। त्यसै गरी कन्दमूल भनेको तरुल पनि खाना हुन्छ जो माटो मुनि फलेको छ। त्यसै गरी काँक्रो पनि खाना हुन्छ। पुरुषोत्तम महिनाको व्रत गर्दा केरा पनि खाना हुन्छ। त्यसै गरी पुरुषोत्तम महिनाको व्रत गर्दा स्याउ खाना हुन्छ, आँप खाना हुन्छ, कटहर खाना हुन्छ, सिधो नुन खाना हुन्छ, दही खाना हुन्छ, घिउ खाना हुन्छ, दुध खाना हुन्छ। दुध खाना त हुन्छ, तर पहिले नै घिउ निकालेको दुध छ भने त्यस्तो दुध चाहिँ फेरि खाना हुँदैन। यदि घिउ ननिकालिएको दुध छ भने त्यो दुध चाहिँ खाना हुन्छ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। त्यसै गरी त्रिफला भनेको हर्रो, बर्रो र अमलालाई भनिन्छ। हर्रो, बर्रो, अमला यो खाना हुन्छ। त्यसै गरी पिप्ला भनेको एउटा पिरो पिरो झार हुन्छ जो फल्दछ, त्यो पनि खान सकिन्छ। त्यसै गरी जिरा पनि खाना हुन्छ। त्यसै गरी मिश्री लगायत मिठा पदार्थहरू धेरै जसो खाना हुन्छ। त्यसै गरी सुपारी पनि खाना हुन्छ, ल्वाङ पनि खाना हुन्छ, अमला पनि खाना हुन्छ भनेर यसरी यहाँ वर्णन गर्दै जानुभयो। अनि भन्दै हुनुहुन्छ अन्य खाना हुने के वस्तु छन् त भन्दा अजा गो महिषम दुग्धम अन्य दुग्धम इहामिषम द्विजक्री तरसा सर्वे लवणम भूमिजम तथा। अजा भनेको बाख्राको, गो भनेको गाईको, भैँसी भनेको भैँसीको। बाख्राको, गाईको, भैँसीको दुधलाई चाहिँ हविष्यान्न दुध भनिन्छ, अन्यलाई चाहिँ आमिष भनिन्छ। त्यसो भए कसको दुध खाना हुन्छ त भन्दाखेरि अजा भनेको बाख्राको पनि खाना हुन्छ। त्यसै गरी गाबु भनेको गाईको पनि खाना हुन्छ र महिषी भनेको भैँसीको पनि दुध खाना हुन्छ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। अन्य दुग्धम त्योदेखि बाहेक पशुका दुध खाइयो भने चाहिँ त्यो दुध चाहिँ इहामिष भनेको आमिष मानिन्छ, त्यसलाई त्यो निषिद्ध छ, त्यो खाना हुँदैन, त्यो तामोगुणीय छ भन्नुहुन्छ। त्यसै गरी यो के प्रसङ्ग हो त यो भन्दाखेरि श्रीमद् भागवत महापुराणमा पनि भगवान् श्रीकृष्णले सबै थोक चराउनु भयो भन्ने वर्णन आउँछ। त्यसमा अरू सबै चराएको त आउँदैन। अजा गावो महिषश्च निर्विसन्त्यो वनात् वनम। भगवान् श्री वृन्दावन बिहारी प्रभु अजा भनेको बाख्रो, गावो भनेको गाई र महिष भनेको भैँसी लिएर वृन्दावनमा प्रवेश गर्नुभयो भन्ने श्लोक आउँछ भागवतमा। तसर्थ यहाँ वर्णन गर्नुहुन्छ यी तीनटा कुराको दुध चाहिँ खाना हुन्छ जो हविष्यान्न मानिन्छ। यदि ब्राह्मणले बेचेको छ भने रसह भनेको दुध आदि छ भने, तेल आदि छ भने ब्राह्मणले बेचेको त्यो दुध र तेल पनि नखानु। त्यसै गरी लवणम नुन बेचेको छ भने त्यो नुन पनि नखानु। भूमिजम भनेको अन्न आदि पनि ब्राह्मणले बेचेको हो भने त्यो ब्राह्मणले बेचेको अन्न आदि पनि नखानु भनेर यसरी यहाँ वर्णन गर्नुभयो। अनि के खाना हुँदैन त भन्दा ताम्रः पात्रम चितम गव्यम जलम चर्मणि संस्थितम। ताम्रह पात्रमा राखेको गव्य भनेको दुध, दही, घिउ। तामाका भाँडामा राखेको दुध, दही, घिउ खाना हुँदैन पुरुषोत्तम महिनामा। त्यसै गरी जलम चर्मणि संस्थितम यो व्यवहार चाहिँ केवल राजस्थान आदि देशहरूमा, पश्चिम देशहरूमा ठुला ठुला छालाका धोक्रामा पानी राखेर त्यो पानीलाई बाँधेर अनि त्यो पानीलाई ऊँटले बोकाएर घरसम्म ल्याउने चलन थियो। तसर्थ यो चर्मणि जल संस्थितम छालामा राखेको पानी खाना हुँदैन भनेको पुरुषोत्तम महिनामा हुँदैन। अरू बेला त खाए पनि केही छैन, किन प्राण बचाउनका लागि खाए पनि केही छैन भन्नुहुन्छ शास्त्रले। तर त्यस्ता देशहरूमा यदि व्यक्ति बसेको छ भने नखाएर धरै छैन। यदि हाम्रै यिनै क्षेत्रहरूमा पनि यदि कहीँ गाउँठाउँमा कोही व्यक्ति बसेको छ र कलको पानी उसले खाएको छ भने, जो चापाकल हुन्छ खिच्नेवाला कल, त्यो कलको पानी खाएको छ भने त्यसमा जो जिब्री आदि लागेका हुन्छन् ती चाहिँ कस्ता छन् त भन्दाखेरि चाहिँ चर्मणि संस्थितम छाला आदिद्वारा बनेका छन्। त्यस्तो प्रकारको छालाद्वारा आएका पानी, बनेका पानी अथवा आएको पानी जो छ त्यो पानी कमसेकम पुरुषोत्तम मासमा चाहिँ
पिउन हुँदैन, खान हुँदैन भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। त्यसै गरी अरू के खान हुँदैन त भन्दाखेरि चाहिँ आत्मा पार्थम पाचितम चान्नम मासितम स तत्स्मृतम। अरू पनि प्रकारका खानेकुराहरू यहाँ खान हुँदैन। के खान हुँदैन भन्दाखेरि चाहिँ त्यसै गरी राजमा खान हुँदैन, मासको दाल खान हुँदैन, द्विदलम दुईटा फब्ल्याटा भएको खान हुँदैन खानेकुरा। पुरुषोत्तम महिनामा पुरुषोत्तम मासको व्रत गर्दै गर्दाखेरि तिलको तेल पनि खान हुँदैन भनेर यसरी यहाँ वर्णन गर्नुभयो। अनि अरू पनि भावदुष्टम क्रियादुष्टम दुष्टम दुष्टम च वर्जयेत् शब्द दुष्टम च वर्जयेत्। भावदुष्टम भनेको भावनामा दुष्ट भएको तत्त्व। जस्तै कि कुनै वस्तुलाई सुधार गर्दै गर्दा खानेका लागि भनेर टुक्रा गर्दै गर्दाखेरि त्यो खानेकुरो हेर्दैखेरि नराम्रो देखियो भने त्यस्तो प्रकृतिको खानेकुरा। जस्तै टमाटरलाई यदि हामीले त्यसलाई सुधार गर्दै गर्दा टुक्रा गर्दै गर्दाखेरि त्यो टमाटर कस्तो देखियो भने रातो देखियो। रातो देखियो हेर्दैखेरि भाव दुष्ट भयो त्यसमा, ओहो कस्तो रातो देखियो, फलानु चिज जस्तो देखियो भनेर कोही व्यक्तिले भनिदियो भने, भन्न नै भने पनि त्यसमा भाव दुष्ट हुन्छ र भाव दुष्ट भएको खानेकुरा खानु हुँदैन पुरुषोत्तम महिनामा। त्यसै गरी क्रिया दुष्ट भनेको बनाउन त राम्रो चिज बनाएको थियो तर क्रिया भनेको कर्म गर्दा गर्दै त्यो दुष्ट भयो। खानेकुरो राम्रो बनाएर अभिषेन्न नै पकाएको, दाल चामल नै राम्रो प्रसाद नै बनाएको, तर त्यहाँ चाहिँ भरे सब्जी पकाइसकेर साग बनाइसकेर हेरेको किरो मरिरहेको रहेछ, प्रसाद बनाइसकेर हेरेको चिलेसो देखियो। त्यसै गरी कुनै किरो अथवा खानेकुरा केही देखिएन तर खानेकुरा खानका लागि बसिएको छ, खानेकुरा मुखमा लगेर गाँस लगेको कपाल रौँ मुखमा पर्यो भने त्यस्तो प्रकारको खानेकुरालाई क्रिया दुष्ट भनिन्छ। गर्दा गर्दै बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै यदि दुष्ट भएको खानेकुरा छ भने त्यसलाई क्रिया दुष्ट भनिन्छ। अनि अर्को हुन्छ शब्द दुष्टम च वर्जयेत्। पुरुषोत्तम महिनामा शब्द दुष्ट भएको खानेकुरा पनि खान हुँदैन भनेर श्री शास्त्रकारले चिन्तन गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ शब्द दुष्ट भनेको के हो भने खानका लागि हामीले कुनै साग सब्जी कुनै खानका लागि ठिक परेका छौँ अनि त्यो खानका लागि ठिक परेको चिजलाई हामीले सुधार गर्नुपर्ने अथवा भन्नुपर्नेमा त्यसलाई काट्ने भन्ने उच्चारण गरियो हामीले, अनि अथवा विभिन्न गर्ने भनेर यसरी नराम्रो शब्दको उच्चारण गरियो भने यसलाई के भनिन्छ भन्दा शब्द दुष्ट भनिन्छ। ल ठिकै छ, काट्ने पनि भनिएन केही भनिएन, खानका लागि ठिक्क परेको छ, भोजन गर्न मुखमा हाल्न आँटेको छ। जस्तै कुनै सब्जी बनाएको छ अनि ओहो यो सब्जी त कस्तो मिठो हुन्छ भने फलानु चिज जस्तो हुन्छ भनेर कसैले उच्चारण गरिदियो भने यसलाई भनिन्छ के त भन्दा शब्द दुष्टम। फलानु चिज जस्तो साह्रै मिठो सब्जी हो, यो त साह्रै मिठो साग हो भनेर कसैले भन्दछ भने र अरू कुनै बेला भनेको छ भने पनि त्यस्तो प्रकृतिको त्यो चिज छ भने त्यसलाई शब्द दुष्ट भनिन्छ। कुनै बेला कसैले त्यो चिजलाई यस्तो जस्तै छ फलानु जस्तै छ भनेर भन्दछ भने त्यसलाई शब्द दुष्ट भनिन्छ। शब्द दुष्ट प्रकृतिको खानेकुरा पनि खान हुँदैन हे दृढधर्म राजा। पुरुषोत्तम महिनामा वर्जित गरिएको छ, खान हुँदैन भनेर यसरी यहाँ चर्चा गर्दै हुनुहुन्छ। परान्नम च परद्रोहम परदारागम तथा। अर्काको जो परान्न भनेको अर्काको घरको अन्नलाई स्वीकार गर्नै हुँदैन। परद्रोह भनेको अर्काको द्रोह गर्नु हुँदैन, अर्काको रिस गर्नु हुँदैन, राग गर्नु हुँदैन र विचार रहित भएका स्त्री आदिको सङ्गत पुरुषले गर्नु हुँदैन र व्यभिचारी पुरुष आदिको सङ्गत स्त्रीले गर्न हुँदैन भनेर यसरी यहाँ चर्चा गर्दै हुनुहुन्छ। अनि अगाडि यहाँ वर्णन गर्दै जानुभयो। के भन्दै हुनुहुन्छ त भन्दाखेरि यसरी खानेकुरा यी खानेकुराहरूलाई चाहिँ भोजनहरूलाई चाहिँ पुरुषोत्तम महिनामा खानै हुँदैन, निषिद्ध गरिएको छ भनेर भगवान श्री वाल्मीकि ऋषिले दृढधर्म राजालाई चर्चा गर्दै हुनुहुन्छ। अनि अरू के गर्नुपर्दछ त पुरुषोत्तम मासमा पुरुषोत्तम महिनामा भनेदेखि वर्णन गर्दै हुनुहुन्छ। ब्रह्मचर्य मदम सय्याम पत्रवल्याम च भोजनम। 1 महिनासम्म ब्रह्मचर्य व्रतलाई धारण गर्नुपर्दछ। गृहस्थी व्यक्तिले पत्नीका साथमा यो व्रतलाई लिनुपर्दछ भनेर श्री शास्त्रकारले चिन्तन गर्नुहुन्छ। सपत्नी सधवासहित सपतिसहित अथवा सपत्नीसहित यो व्रतलाई स्वीकार गर्नुपर्दछ, व्रत लिनुपर्दछ भनेर चर्चा गर्नुहुन्छ। अनि भन्नुहुन्छ के गर्नुपर्छ भन्दा ब्रह्मचर्य व्रतलाई धारण गर्नुपर्दछ। पति र पत्नीका साथमा जोडा भएर यसरी चाहिँ यो व्रत लिन सकिँदैन। जोडा भएर अलग अलग भएर ब्रह्मचर्य व्रतलाई लिएर नै यो व्रतलाई लिनुपर्दछ। मध शय्यामा सुत्नु हुँदैन, पलङमा सुत्नु हुँदैन। अध भनेको भुइँमा नै ओछ्यान लगाएर सुत्नु पर्दछ। पत्रवल्याम, बल्ली भनेको समूहलाई भनिन्छ, पत्र भनेको पातको समूह भनेको टपरालाई भनिन्छ।
टपरामा भोजन गर्नुपर्दछ। अनि सकिन्छ भने चतुर्थ काले भुङ्क्तिम, दिनको चौथो काल भनेको सन्ध्याकालमा, सन्ध्याकाल भएर भगवानको सन्ध्याकालीन मङ्गलासन गरिसकेपछि अनि मात्रै चाहिँ के गर्नुपर्दछ भन्दाखेरि चाहिँ भुङ्क्तिम भनेको भोजन गर्नुपर्दछ। चतुर्थ काले भुङ्क्तिम, दिनको चौथो काल भनेको सन्ध्याको आरती गरेर मङ्गलासन भगवानको गरिसकेपछि अनि मात्रै भोजन गर्नुपर्दछ। सकिन्छ भने भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। रजस्वलाम लेक्षय सपतिर पाथितै प्रात्यकैसह, रजस्वला भएकी स्त्री छन् भने, म्लेक्ष आदि छन् भने, शूद्र आदि छन् भने ती सबैसँग बोल्नु हुँदैन, तिनीहरूलाई त्याग गर्नुपर्छ, तिनीहरूकोबाट टाढा बस्नुपर्दछ। हे दृढधर्म राजा भनेर यसरी यहाँ वर्णन गर्दै जानुहुन्छ। एवेर दृष्ट चकाशैश्च सुतका चन्न यद् भवेद्, दीपाचितं दग्धान्नै वाद्या तद् पुरुषोत्तमे। यस्तो प्रकारले चाहिँ भगवत भक्तिले युक्त भएर, भगवत प्रेमले ओतप्रोत भएर भगवान श्री राधिका सहित पुरुषोत्तम प्रभुको सेवा गर्नुपर्दछ। हे दृढधर्म राजा, अनि के खान हुँदैन भन्दा पलाण्डु भनेको प्याज खान हुँदैन। सबभन्दा पहिले खानै नहुने, जसलाई संस्मरण गर्नै नहुने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ मांस र मदिरा हो। मांस भक्षण गर्न मनुष्यले सकेसम्म हजुरहरूले पनि यो कुरालाई स्वीकृत गर्नुहोला, स्वीकार गर्नुहोला। मांस भक्षण मनुष्यले गर्न हुँदैन, खानै हुँदैन। तर पनि यदि कोही गर्दछ भने पुरुषोत्तम मासमा चाहिँ, पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको व्रतलाई स्वीकार गरिसकेपछि यी कुरा त खानै हुँदैनन्, मांसलाई त्याग्नु पर्दछ। त्यसै गरी मद्यपान भनेको मदिरालाई भनिन्छ, त्यो मदिरालाई पनि त्याग्नु पर्दछ। मांस मदिराको त कुरो आएन, यी त खाने कुरै होइनन्, खानै हुँदैन। त्योदेखि बाहेक के खान हुँदैन त भन्दाखेरि वनस्पतिहरूमा पनि, जो वनस्पति नै हुनुहुन त तर यी कुरा खान हुँदैन भनेर शास्त्रकारले चिन्तन गर्नुहुन्छ। पलाण्डुम भनेको प्याज खान हुँदैन, लसुनम भनेको लसुन खान हुँदैन, छत्राकह भनेको छातावाला भनेको च्याउलाई भनिन्छ, च्याउ पनि खान हुँदैन, गृञ्जनम भनेको गाजर खान हुँदैन, त्यसै गरी मूलम भनेको मूला खान हुँदैन, नालिगम भनेको सलगम खान हुँदैन। पुरुषोत्तम भगवानको व्रतलाई धारण गर्नेवाला व्यक्तिले यी कुराहरूलाई त्याग्नु पर्दछ भनेर यसरी यहाँ वर्णन गर्नुभयो। अनि अगाडि भन्दै हुनुहुन्छ, कुष्माण्डम कुविन्डो खान हुँदैन, लौको खान हुँदैन, लहरामा फलेको फल्सी खान हुँदैन, श्रीफलम भनेको नरिवल भगवानलाई चढाउन हुन्छ, सुकेको नरिवल पनि काँचो नरिवल पनि, तर खान हुँदैन। लिङ्गफलम भनेको लामा लामा भएका केही पनि फलेका फलहरू, यस्ता फलहरू खान हुँदैन। त्यसै गरी यहाँ वर्णन गर्नुहुन्छ, यस्तो प्रकारले बदरी फलम भनेको बैर पनि खान हुँदैन पुरुषोत्तम भगवानको व्रत बस्दै गर्दा। त्यसै गरी चिचिन्डो आदि जो फलहरू छन् यी फलहरू त खानै हुँदैन, बदरी फल बैर पनि खान हुँदैन। यस्तो प्रकारले चाहिँ पुरुषोत्तम भगवानको व्रतलाई स्वीकार गर्नुपर्दछ भनेर भगवान श्री वाल्मीकि नाम गरेका महाऋषिले श्री दृढधर्म नाम गरेका राजालाई चर्चा गर्दै हुनुहुन्छ। र भगवान श्री नारायण ऋषिले नारदजी महाराजलाई बद्रीनाथ नाम गरेको प्यारो तीर्थमा भगवानका काखमा श्री नारदजी महाराजलाई यो चर्चा सुनाउँदै हुनुहुन्छ, जो बृहद नारदीय पुराणका चर्चा हजुरहरूले मेरो बुद्धिले भ्याएसम्म श्रवण गर्दै हुनुहुन्छ। नियमेर वनिता राजन फलैनैवा तदाव्रती, यस्तो प्रकारले चाहिँ जो व्रती भनेको व्रतलाई धारण गर्नेवाला व्यक्ति छ त्यो व्यक्तिले चाहिँ व्रतलाई स्वीकार गर्नुपर्दछ। त्यसो भए व्रत लिने विधि कस्तो छ त भन्दा, उपोषणेन कर्तव्य शक्ति चेत् पुरुषोत्तमः, शरीरमा बल छ, शरीरमा तेज छ, शरीरमा सामर्थ्य छ भने त्यो शरीरमा बल तेज सामर्थ्य भएको व्यक्तिले चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ उपोषणेन भनेको खाली पेट बसेर भगवानको पुरुषोत्तम भगवानको आराधना गर्नुपर्दछ 1 महिनासम्म। राम राम कठिन हुन्छ, सकिँदैन भन्ने भक्तहरूलाई लाग्दछ भने, अथवा घृतपानम च पयपान मया चितम, घिउ मात्रै पिएर भए पनि बस्नु पर्दछ भन्नुभयो श्री शास्त्रकारले। तर त्यो पनि कठिन लाग्दछ भने पयपानम भनेको दुध मात्रै खाएर बस्दा पनि हुन्छ, त्यो पनि कठिन लाग्दछ हजुरहरूलाई भने फलाहारो दिवा कार्यम यथा शक्त्या अवतार्सितः, फल खाएर भए पनि चाहिँ यो पुरुषोत्तम भगवानको व्रतलाई धारण गर्न सकिन्छ। होइन होइन, यति गर्न पनि फल मात्रै खाएर पनि कठिन हुन्छ भन्ने भक्तहरूलाई लाग्यो भने व्रत भङ्गु यथास्थान तथा कार्य विचक्षणै, हामीले व्रत गर्दा गर्दै दुधै मात्रै खाएर लिन्छु, घिउ मात्रै पिएर लिन्छु भन्ने सोच्यौँ,
तर बिचमा बिरामी पर्यौँ र भगवानको पूजामा, भगवानको भक्तिमा, भगवत चर्यामा, भगवत प्रेममा विघ्न भयो, बाधा भयो भने त्यस्तो कर्म नगर्नु भनेर शास्त्रले भन्नुहुन्छ। तसर्थ यहाँ के भन्नुहुन्छ भने विघ्न हुने गरी चाहिँ व्रतलाई नलिनु। कसरी लिनु त भन्दाखेरि चाहिँ अगाडि के खानु हुन्छ भनेको थियो। साली धान भनेको धानको चामलको प्रसाद बनाएर, गहुँको रोटी आदि बनाएर, हविष्यान्न घिउ आदि राखेर यसरी चाहिँ खान सकिन्छ भनेर चर्चा गर्नुभएको थियो। तिनै कुरालाई खाएर चाहिँ भगवानको व्रतलाई धारण गर्नुपर्दछ, व्रतलाई लिनुपर्दछ भनेर चर्चा गर्दै हुनुहुन्छ वाल्मीकिले। उपवास नशक्तस्य चैकभुक्तस्य भूपते। नभए एक छाक मात्रै खाएर पनि भगवान श्री पुरुषोत्तमको व्रतलाई धारण गर्न सकिन्छ, होइन 2 छाक खाए पनि हविष्यान्न पदार्थ खाएर भगवान श्री पुरुषोत्तम प्रभुको व्रतलाई स्वीकार गर्नुपर्दछ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। अनि सकिन्छ भने के गर्नु भने श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधाता नापि शक्नुयात्। पुरुषोत्तम महिनामा श्रीमद् भागवत महापुराणको पाठलाई श्रवण गर्नु, पुरुषोत्तम भगवानलाई सम्झिँदै ओम श्री पुरुषोत्तमाय नमः भनेर पुरुषोत्तम भगवानलाई सम्झिँदै श्रीमद् भागवत महापुराणको पाठलाई सुन्नु। यदि कसैले त्यसरी पुरुषोत्तम महिनामा भागवतको पाठलाई सुन्दछ भने त त्यसको महिमाको वर्णन गर्न त, त्यसको पुण्यको वर्णन गर्न त धादापि भनेको ब्रह्माजीले पनि नसक्नुयाद भनेको सक्नुहुन्न भने तपाईले हामीले के सक्नु भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। ब्रह्मा स्वयंले त सक्नुहुन्न भने अरूले सक्ने कुरै छैन। शालिग्रामार्चना कार्यं मासे श्री पुरुषोत्तमे तुलसी दलक्षणेन तस्य पुण्यमनन्तकम। पुरुषोत्तम महिनामा भगवान श्री शालिग्राम प्रभुको सेवा गर्नु अनि शालिग्राम भगवानको जो तीर्थ छ त्यो तीर्थलाई स्वीकार गर्नु वास्तवमा अहो भाग्य हो। त्यो भन्दा ठुलो भाग्य अरू हुनै सक्दैन। अनि पुरुषोत्तम प्रभुलाई